सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। हे गाइज वेलकम ब्याक टु आवर न्यू भिडियो। र आज हामी कुरा गर्न गइरहेका छौँ तपाईले चाहिँ नेटलिफाईमा चाहिँ आफ्नो एकाउन्ट चाहिँ कसरी बनाउनु भन्ने बारेमा छ। यदि तपाईहरुलाई चाहिँ नेटलिफाई भनेको के हो थाहा छैन भने चाहिँ यो चाहिँ क्लाउड कम्प्युटिङ कम्पनी हो जसले चाहिँ फ्रीमा होस्टिङ प्रोभाइड गर्छ। हामीले चाहिँ यहाँ फ्री होस्टिङको युज गर्न गइरहेका छौँ। मैले पब्लिस गरेको भिडियो 3 मिनेटकोमा चाहिँ एउटा वेबसाइटलाई डिजाइन गरेर कसरी अनलाइन पब्लिस गर्ने भन्ने बारेमा चाहिँ मैले नेटलिफाई युज गरेर चाहिँ त्यसलाई अनलाइनमा पब्लिस गरेको कारणले गर्दा यदि तपाईहरुलाई चाहिँ नेटलिफाईमा चाहिँ एकाउन्ट कसरी बनाउने भन्ने थाहा छैन भने चाहिँ यो भिडियोमा मैले त्यो बताउन गइरहेको छु। त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएन च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो विदाउट वेस्टिङ आवर टाइम लेट्स बिगिन। सबभन्दा पहिले त तपाईहरुले आफ्नो वेब ब्राउजर खोल्नुहोस् र नेटलिफाई भनेर सर्च गर्नुहोस्। मैले चाहिँ आफ्नो वेब ब्राउजर खोल्छु। वेब ब्राउजर खोलिसकेपछि तपाईले यहाँ नेटलिफाई भनेर सर्च गर्नुपर्ने हुन्छ। NETLIFI नेटलिफाई भनेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि सबभन्दा पहिला आउने वेबसाइटै नेटलिफाई हुन्छ। नेटलिफाईको वेबसाइट आउँछ सबभन्दा पहिला। यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि हामीसँग एकाउन्ट छैन। एकाउन्ट नभएको कारणले गर्दा साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। पहिला साइन अपमा क्लिक गर्नुहोस्। यहाँ साइन अपमा क्लिक गरिसकेपछि तपाईले धेरै अप्सनहरु देख्नुहुन्छ जुन अप्सनबाट तपाईले लगइन गर्दा नि पनि हुन्छ। यदि गिटहब चलाउनुहुन्छ भने गिटहबबाट गर्दा हुन्छ। यदि छैन भने चाहिँ इमेलबाट गर्दा नि हुन्छ। इमेल भनेको gmail.com अथवा yahoo.com outlook.com जुन छ त्यसबाट गर्दा हुन्छ। म इमेलबाट गर्न गएकोले इमेलमा क्लिक गर्छु। इमेलमा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो इमेल आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। इमेल आइडी भनेको चाहिँ नयाँ इमेल आइडी जुन इमेल आइडीमा चाहिँ तपाईको कन्फर्मेसन नम्बर आउँछ, कन्फर्मेसन आउँछ, मेसेज आउँछ र पासवर्ड भनेको तपाईले युनिक पासवर्ड राख्नुपर्ने हुन्छ। मैले चाहिँ दुईटै आफ्नो इमेल आइडी र पासवर्ड यहाँ हाल्छु। त्यसपछि तपाईलाई देखाउँछु। यदि गरिसकेपछि तपाईहरुले चाहिँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। म साइन अपमा क्लिक गर्छु। साइन अपमा क्लिक गरिसकेपछि यसले के भने तपाईलाई चाहिँ एउटा इन्स्ट्रक्सन पठाइदियो। मेलमा चाहिँ तपाईको मेलमा चाहिँ एउटा इन्स्ट्रक्सन पठाइदिएको छ। त्यसकारणले गर्दा गएर मेल चेक गर्नुस् भन्छ। तपाईले आफ्नो मेल चेक गर्नुहोस्। म आफ्नो मेल चेक गर्छु। यहाँ गएर तपाईले आफ्नो जीमेल एकाउन्टमा मेल आइसकेको हुन्छ। त्यो मेल यसरी खोल्नु भयो भने यहाँ भेरिफाई योर इमेल एड्रेस टु लगइन एन्ड गेट स्टार्टेड भनेको छ। तपाईले चाहिँ यहाँ भेरिफाई भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। म भेरिफाईमा क्लिक गर्छु। तपाईले जीमेल एकाउन्ट भेरिफाई गरिसकेपछि यहाँ हुन्छ। यहाँ आइसकेपछि तपाईले यसलाई चाहिँ कन्टिन्यू गर्दै पनि हुन्छ अथवा तपाईले सेटअप गर्न मन लागेको छ भने सेटअप गर्नुहुन्छ। म चाहिँ पर्सनल युजको लागि भनेर पर्सनलमा क्लिक गर्छु। यो चाहिँ माथिको चाहिँ रिक्वायर्ड नै हो, तलको चाहिँ नगरे पनि हुन्छ। जस्तै अब तपाईले फ्रिलान्स गर्नुहुन्छ भने फ्रिलान्स अथवा अदर गर्नुहुन्छ भने अदर। माई फर्स्ट प्रोजेक्ट भनेको चाहिँ कुनै छ र ब्लगको लागि गर्न लागेको छ भने ब्लग गरिदिनुस् र प्रोजेक्ट नेम भनेको आफ्नो नाम राख्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो नाम राख्दिएँ। त्यसपछि सेटअप एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ चाहिँ यो पेजमा हुन्छ। यहाँ चाहिँ तपाईले चाहिँ इम्प्लोइ आफ्नो प्रोजेक्ट अहिले भर्खरै राख्न सक्नुहुन्छ अथवा हामीले चाहिँ एकाउन्ट खोल्न लागेको कारणले गर्दा स्किप दिस स्टेप नाउ भन्न मात्र क्लिक गरिदिन्छौँ र यसमा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि तपाईहरु यहाँ आउनुहुन्छ। यसलाई इन्टु गरिदिनुहोस्। तपाईले यसलाई नेक्स्ट गर्दा नि हुन्छ, केही गर्दा हैन, कसरी काम गर्छ भन्ने कुरा यसले देखाइरहेको हुन्छ। यो चाहिँ हाम्रो नेटलिफाईको चाहिँ ड्याशबोर्ड हो जहाँ चाहिँ हामीले अहिले आफ्नो प्रोजेक्टहरु अथवा वेबसाइटको डेभलपमेन्ट गरेको टुल्सहरु चाहिँ ल्याएर यहाँ पब्लिस गर्छौं र यसले चाहिँ अनलाइनमा चाहिँ पब्लिस गर्छ। मैले चाहिँ 3 मिनेटमा चाहिँ वेबसाइट कसरी गर्ने भन्ने बारेमा चाहिँ सिकाएको छु। त्यसमा चाहिँ नेटलिफाई युज गरेर चाहिँ मैले पब्लिस गर्न गएको हुनाले चाहिँ तपाईलाई यदि नेटलिफाई एकाउन्ट बनाउन चाहिँ गाह्रो भएको छ भने चाहिँ यो भिडियोहरु हेर्नु होला र यसरी चाहिँ हामी नेटलिफाई एकाउन्ट बनाउन सकिन्छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा चाँडै भेट्नुहुन्छ। थ्यांक यू।